नमस्कार अनि स्वागत छ तपाईलाई आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज हामी तपाईको लागि अर्को नयाँ जब भ्याकेन्सीको सूचना लिएर आएको छौं, जुन खुलाएको छ एनएमबी लघु वित्त वित्तीय संस्था लिमिटेडले। सातै प्रदेशबाट कर्मचारी माग गरेको छ र यसमा फ्रेसरहरूले पनि फर्म गर्न मिल्छ। यदि तपाई फ्रेसर हुनुहुन्छ भनेपछि तपाई पनि यसमा फर्म भर्न सक्नुहुनेछ। यो प्रकाशन मिति चाहिँ 2082 साल 1 को महिना 5 गते प्रकाशित भएको सूचना हो। यसको डिस्क्रिप्सनमा चाहिँ एनएमबी बैंकको सहायक कम्पनीको रूपमा नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूमा देहाय बमोजिमका कर्मचारीहरू आवश्यक भई खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्य पुगेका इच्छुक नेपाली नागरिकबाट सूचना प्रकाशित भएकोले मितिले 15 दिनभित्र 2082 साल 1 को महिना 19 गते भित्र तपाईले यो फर्म भरिसक्नु पर्दछ। संस्थाको वेबसाइट www.nmbmicrofinance.com अनलाइनबाट आवेदन दिन सक्नुहुनेछ। तपाई यो अनलाइनबाट पनि फर्म भर्न सक्नुहुन्छ र तफसिल अनुसारको पोस्टको लागि विज्ञापन खुलेको छ। पहिलो नम्बरमा रहेको छ विभागीय प्रमुख भनेर लेखा तथा वित्तीय विभाग अलेप विभागको लागि श्रेणी रहेको छ अधिकृत लेभलको संख्या 1 जना माग गरिएको छ। यो पोस्ट चाहिँ स्थायी नियुक्तिको लागि हो र यसको आवश्यक योग्यता चाहिँ यस प्रकार रहेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट सीए वा सेमी सीए वा व्यवस्थापन विषयमा स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा अधिकृत स्तरमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव भएको। यदि तपाई ब्याचलर पास गरेको हुनुहुन्छ र 2 वर्षसम्म कुनै अधिकृत स्तरमा काम गरिसक्नु भएको छ भने तपाई यो पोस्टको लागि एलिजिबल हुनुहुन्छ। अर्को रहेको छ सूचना प्रविधिबाट आईटीबाट रहेको छ सूचना सुपरभाइजर सहायक पदको लागि हो र यसमा केही संख्यामा माग गरिएको छ। माग संख्या तोकिएको छैन र यो पनि स्थायी नियुक्तिको लागि हो। यसको योग्यता चाहिँ यस अनुसार रहेको छ। सुपरभाइजर भनेर मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। सुपरभाइजर पदको लागि चाहिँ ब्याचलर पास गरेको र 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ र सहायक पदको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी 12 क्लास पास गरेको हुनुपर्ने र सम्बन्धित क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव हुनुपर्नेछ। यस्तै कुनै संस्थामा तपाईले 1 वर्ष कार्य गरिसकेको हुनुपर्नेछ। अर्को रहेको छ शाखा कार्यालय विभागबाट पद रहेको छ सहायक परिशिक्षार्थीको लागि र संख्या चाहिँ केही भनेर भनिएको छ। यसमा अस्थायी नियुक्तिको लागि हो र यसमा योग्यता चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह +2 वा सो सरह परीक्षा उत्तीर्ण भएको हुनुपर्ने, सवारी चालक अनुमति पत्र प्राप्त र कम्प्युटरमा दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ। +2 गरेको हुनुपर्नेछ र ड्राइभिङ लाइसेन्स भएको हुनुपर्नेछ र कम्प्युटरमा एकदम राम्रो हुनुपर्नेछ। त्यसपछि तल रहेको छ कार्यक्षेत्र भनेर विभागीय प्रमुख र सूचना प्रविधिका लागि केन्द्रीय कार्यालय पोखरा तथा सहायक परीक्षार्थीको हकमा संस्थाको शाखा रहेको जुनसुकै जिल्लामा गई ग्राहकसँग सम्बन्ध स्थापित गर्ने, कर्जा लगानी तथा असुली गर्ने लगायतका फिल्डसँग सम्बन्धित कार्यहरू गर्न प्रतिबद्ध हुनुपर्नेछ। उमेरको हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मितिसम्म अधिकृत श्रेणीका लागि 21 वर्ष पूरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ तथा सहायक श्रेणीको लागि 18 वर्ष पूरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला आवेदकहरूको हकमा माथिल्लो उमेरमा 5 वर्ष थप हुनेछ। तलब तथा अन्य सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। सहायक प्रशिक्षार्थीको हकमा मासिक तलब र सेवा सुविधा रु 25,080 सञ्चार सुविधा, स्वास्थ्य तथा दुर्घटना बीमा सुविधा उपलब्ध हुनेछ। सहायक प्रशिक्षार्थीले 6 महिनाको तालिम अवधिमा तोकिएको लक्ष्यहरू पूरा गरे पश्चात कनिष्ठ सहायक पदमा स्थायी नियुक्ति प्रदान गरिनेछ। यसमा सहायक प्रशिक्षार्थीको लागि मात्र तलब उल्लेख गरिएको छ र अन्य माथिका पदहरूको तलब बुझ्नका लागि यसको वेबसाइट बगेर तपाईँ संस्थाको नियमहरू हेर्न सक्नुहुन्छ। म यसको तल लिङ्क दिइदिनेछु। यदि तपाईँहरू कमेन्ट गर्नुहुन्छ भनेपछि यसको अर्को भिडियो पनि ल्याउने छु र परीक्षाको किसिम चाहिँ लिखित अन्तर्वार्ता वा दुवै हुनेछ। छोटो सूची र परीक्षा तथा अन्तर्वार्ताको जानकारी संस्थाको वेबसाइटमा राखिनेछ। कर्मचारीको छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। पदपूर्ति समिति एनएमबी लघु वित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय पोखरा 8 न्यू रोड कास्की। फोन नम्बर यहाँ दिएको छ। यसमा तपाईँ फोन गरेर पनि यसको बारेमा जानकारी लिन सक्नुहुनेछ।